स्वागत छ तपाईँहरूलाई आजको नयाँ भिडियोमा। यहाँ हामी चाहिँ आज जाँदैछौँ हाइकिङ। सो हाम्रो युथ सबैजना हाम्रो चर्चको आज हाइकिङमा जाँदैछौँ, हेर्न सक्नुहुनेछ। सो हामी रेडी भएर बसिसकेछौँ अहिले। सो गाइस पहिला म एक्लै थिएँ, अहिले डबल भइसकेको छु, हेर्न सक्नुहुन्छ। हामी जाँदैछौँ कुटुङको डाँडा। किन त मेरोमा भाइरल जस्तो भाइ के कुरा। सो हामी चाहिँ होइन यहाँ उकालो चढिसकेका छौँ, अहिले हेर्न सक्नुहुन्छ। हाल थकित, धेरै धेरै थकित अवस्थामा छु म। काठमाडौँको भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले। सो हामी चाहिँ अहिले बाइपासदेखि अगाडि गइरहेका छौँ, हेर्न सक्नुहुन्छ। दिदी हामी कहाँ जान लागेको छौँ, यता हेरिदिनु न। हामी हाइकिङ जाँदैछौँ। हेलो एभ्रिवान। कहाँ कुन ठाउँमा? जाबा चोबा। सो हामी जाँदैछौँ, यहाँ हेर्नुहोस् गाडीहरू। सो हामी जस्तो हराहाला जङ्गलमा आएर बसिरहेका छौँ। हामी चाहिँ अझै हिँड्नुपर्ने छ, 4-5 घन्टा हिँडेर माथि जानु छ होइन। हाम्रो साथीहरू, दाइहरू, दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। हाम्रो दिदीहरू पछाडि हुनुहुन्छ। यो मेरो भाइ हो, के भन्छ यसलाई, यसलाई इङ्ग्लिसमा के भन्छ? माई बोय हो क्या, माई ब्रदर। सो हेर्न सक्नुहुन्छ यहाँ यस्तो बामी यहाँ त कुरै न। अहिले हामी अझै पुगेका छैनौँ गेटसम्म होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो सबैजना अगाडि छ नि, सबजना हाइकिङ जानु लाग्यो होइन, जामा चोक भन्ने ठाउँमा। सबजना 4-5 घन्टा हिँड्नेछौँ, भेट्नेछौँ अझै हामीले यिनीहरूलाई। सबजना उतै जाने कि सबैजना। अनि हाम्रो यो पछाडिको ग्याङ पनि उतै जान्छ, अनि त्यो ग्याङ अगाडिको सबजना जान्छ यार। अझै हामी गेटसम्म पुगेका छैनौँ क्या। हामी अहिलेसम्म गेट सुत्दामा पनि पुगेका छैनौँ भने चाहिँ अब सोध्नुहोस्। हामी त्यो डाँडादेखि आएको, अहिले हामी चाहिँ यहाँ आइपुगेका छौँ होइन, गाडीबाट चढेर। सो हेर्न सक्नुहुनेछ तपाईँहरूले, जामा चोक जाँदैछौँ। जामा चोक कि जाबा चोक, सबजना हाइकिङ जानु लाग्यो मान्छेहरू सबजना। सो गाइज हामी चाहिँ यहाँ जापा चोकमा को प्रवेश गेटमा पुगिसकेका छौँ। त्यो गाडीको पछाडि छ होइन, सबजना। आमा कति भिड छ यार त्यहाँ। धेरै मान्छे, आमामा उयो कति धेरै मान्छे हो त। अझै कतिजना गइसक्यो होला, अझै यति धेरैजना मान्छे हेर्नु त्यहाँ, हेर्न सक्नुहुन्छ। जापा चोक जाने मान्छेहरू यति धेरै छ, यति धेरै मान्छे छ। हो र 100 रुपियाँ होइन, यति धेरै मान्छे। काठमाडौँ पनि यस्तो राम्रो राम्रो ठाउँ रहेछ यार, जापा चोक भन्ने हाइकिङको लागि। झन् कपालसँग आउनु पर्दो रहेछ, कस्तो टाइम हिँड्यो होला। यति धेरै मान्छे छ, लाइन हेर्नु नि त। के त काट्ने मान्छेलाई त बिहानै पठाउनु पर्ने नि है दिदी। अगाडि बिचक्नु भएको छ होइन उतै। खामा कस्तो मजाले सुत्यो है। ओ झ्याङ्रे उठ, ओ झ्याङ्रे उठ, हेर्न क्या मजाले झ्याङ्रे। यसो नाम झ्याङ्रे हो नि त, झ्याङ्रे बाबु। भिडहरू चाहिँ बढ्दैछ यहाँ, हेर्न सक्नुहुन्छ है। हाम्रो लाइन चाहिँ यहाँ पुगिसकेको छ। अब सबैको लेख्नु त्यो लिलाहरूलाई बोलाउन के बोकेछ। बस्दा बस्दा यार ढिलै भइसक्यो। त्यही त भने कहाँ कहाँ हो, के किनौँ भन्दैछौँ। हाम्रो मान्छेहरू त्यहाँ छ, सबैहरू देख्न सक्नुहुन्छ।
सबजना लाइनको पर्खेमा गाइजहरू हामी सबैजना प्रवेश भइसकेका छौँ प्रवेशद्वारभित्र हामी प्रवेश भइसकेका छौँ तपाईँहरू हेर्न सक्नुहुन्छ सबजना ग्याङ आज सोमबार ओइ पैसा नगर्न सो हाम्रो ग्याङहरू आउँदैछन् पछाडि तपाईँले हेर्न सक्नुहुन्छ हेलो शेखर भाइ के छ ठिक छ बिस्तारै हान्नु न यार ठिक छ ठिक छ कि छैन यति भन न ठिक छ यार ठिक छ हो लडिन्छ यहाँ सबैजना भिडहरू यस्तरी आइरहेको छ होइन निकुञ्जमा मिल्दैन कि अस्ति मलाई नि उता भ्लग बनाउँदै गएको थिएँ होइन ऊ त्यहाँ छ नि त्यहाँ कहाँ भन्छ नि नगर जाने बाटोनिर क्या त्यहाँनिर त सिधै भाइ यहाँ भने होइन मैले किन बोलायो भने तर्सिरहेन त्यो भिडियो डिलिट गर भनेर भने होइन अनि पछि मैले त गर्दै हाने पछि रिस उठेर लास्टमा यता उसबाट फाइलबाट पनि डिलिट गर्न लगाएँ कि फेरि त्यो हुन्छ नि उसमा बसेको हुन्छ त्यहाँबाट पनि डिलिट गर्न लगाइदियो किन यिनीहरूले के डर मान्छ क्या तिनीहरू हामीलाई देखेर अनि किन पैसा लिइरहेको होइन त्यसले त्यस्तो भने त्यसलाई कुट्छु नि म त फेरि सुरुवात कस्तो हुँदैछ जनता होइन म जान्न चाहन्छु कि दस मिनट हिँडेको यति गाह्रो भइरहेछ अझै कति 4 घन्टा 5 घन्टा हिँड्नुपर्ने छ यार कहाँ ओ त गाडीमा गयो होइन त्यो ठुलो उसमा ट्यागमा त्यो हुन्छ नि त्यो सामान लोड गर्ने गाडीमा गयो है त हो कि होइन हो थाहा मलाई तेरो भविष्य देखिसक्यो मेरो यो होइन त्यो हुन्छ नि त्यो गाडी लोड गर्छ नि त्यो सामानहरू लाने गाडीमा गयो क्या ट्रकहरूको मुनि त्यो खलास यो त बवाल पेज त हान्थ्यो यार हाम्रो ग्याङहरू कहाँ हो ए सबैभन्दा पछाडि त हाम्रो ग्याङै रहेछ त 10 मिनट हिँड्दा त यस्तो हुन्छ ओ नफाल्न त्यसरी भाइ 4 किलोमिटर रे गाइस के भन्नु दौडिँदा स्या भएर भइसक्यो म त पक्का नि अब क्या कस्तो गाह्रो भयो यार कुद्दै आएको माथिसम्म मान्छेको पसिना निस्किन्छ जे होस् आज चाहिँ बस्नु घट्ने भयो यार हामी आराम गर्नुपर्छ घर गयो भने यति आनन्द आउँछ कि भोलि बिहान 2-3 वर्षमा त सुत्छ होला यार साँझको लास्ट गाह्रो भयो कस्तो सबजना त्यता छ नि आफू भने यता छु सो लास्ट टाइट फिल भइरहेछ यार लट्ठी समातेर यसरी ट्याक्क लाएर आइरहेको छु ऊ त्यहाँ मान्छेहरू अनि जङ्गलै जङ्गल अन्धकार यहाँ दिदी बाटो बन्नुभयो सो ओ भाइ म फेरि एकचोटि वान्स मोर को त्यो दौडेर जाने विलास दिदी ओइ त सेम किट जस्तो देखेको त बाबु ठकाइ भन्ने त हाम्रो हिस्ट्रीमा छैन भने कति दामी मान्छेहरू हेरेर पछाडिदेखि कस्तो दामी जोना दाइ पोज दिन्न पोज ल भन्नु न केही शब्दहरू हिँडेको भिडियो गाइस हामी चाहिँ अहिले हाफमा आइपुगेको छौँ हेर्न सक्नुहुन्छ हाम्रो साथीहरू यसरी बसिरहेको छन् अल्छीहरू कामै छैन खायो बस्यो हेर्नु त यसरी बसिरहेको नि
कोही कोही तल तल छन् हामी चाहिँ माथि आइसकेका छौँ अहिले हो गर्मी भयो लास्ट यार ओभर गर्मी ओभर वान्स मोर दाइ एकचोटि फेरि अर्को गीत के गरौँ भन्ने गीत के वाउ यता पो हुनुहुन्छ त मेन त ल जानुहोस् न साइड छिटो छिटो के गरौँ तिमीलाई सम्झु के गर्नु सम्झु त हाल के गरौँ म के गरौँ के गरौँ बोलाउँदिन भन्छु तर बोलाइहाल्छु बिर्सिदिन्छु तर सम्झिहाल्छु यसो दिन कि भुलाउ उडै फिल सम्झायो नि बुझायो नि मान्दैन नि मनै त हो नि मान्दै त हुनु हो टन्टर्ने हान्नु क्या कस्तो सोर्यो हल्लेलुया लास्टमा फर्किआउँदैन समय ठिकै हो ठिकै हो यो अब 2 भाग आइपुग्न लाग्यो हो? 4 भागमा अब त्यस्तै यसुको ऋतु भिडियो तपाईँ गाउनुहोस् हजुर म आउँदैन सिङ्गर हुँदै तर यसुको ऋतु प्रेममा फर्किआउँछ नयाँ साहसहरू नयाँ दिनहरू तर थिए नयाँ कतिको भएका छन् वाह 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 यो चाहिँ हो क्या भर्खर अब एकछिन म पनि त यस्तै छु हो के गरौँ कसलाई सम्झेर दाइ प्रभु धन्यवाद जस्तै मलाई उड्न मन छ अरू राख अनि अरू तिम्रो परिमा मुटु भयो जति हो माया जाने सबै माया बढी भएछ तिमीलाई परिमा मुटु नदुख राखन नयाँ सालसँगै नयाँ जोसहरू नयाँ जोडीको पर्खाइ हो नि नयाँ जोडीहरू नयाँ साथीहरू नयाँ गर्लफ्रेन्ड नयाँ जोडीहरू नयाँ मान्छेहरू दाइ तपाईँको के नेमारको फ्यान हो त्यो के हो बेस्टको चाहिँ कुन हो नेमार हो नेमारै हो जस्तो लाग्यो है नेमार बिग फ्यान हो वन्स अपन अ टाइम के हो यो के हो यो रुखलाई सुत्दा नछोडिदिने भाइ तैँले लेखे हो त्यो कसले लेख्यो त तँ लेखे होइन कसले लेख्यो त मैले किन लेख्नु तैँले त लेखे होला त्यो मलाई त्यस्तै लाग्यो शङ्का होइन तैँले अनि कहिले हो त बुढाबारी लेखे हो सो हामी दुईजना चाहिँ यहाँ यस्तरी हिँडेर गइरहेछौँ
तपाईँले हेर्न सक्नुहुन्छ मेरो दाइहरू उता छन्, दाइहरू अगाडि छन् र म यहाँ छु किनभने मलाई थकाइ लगाइरहेको छ। देख्न सक्नुहुन्छ। तेरो नाम के अरे भाइ? सिलास के तामाङ हो। तेरो गर्लफ्रेन्ड छ कि छैन? छैन साँच्ची हो? अनि तेरो त अनि गर्लफ्रेन्ड छ भनेर सुनेको थिएँ त मैले हो। अनि सलमानले त त्यही भन्यो त गर्लफ्रेन्ड छ अरे त। गर्लफ्रेन्ड हुनुहुन्न है भाइहरूले नि बुझिस् नि। हो गुड भाइ। मेरो भाइको गर्लफ्रेन्ड छैन अरे होइन, किनभने कोही छ भने यसो हेरिदिनु होला। अबको 5 वर्षपछि यसो मेरो भाइ ठुलो हुन्छ, म जत्रै हुन्छ त्यति बेला हेरिदिनु होला भन्ने म आशा राख्दछु। हस् त अहिलेलाई यति नै। बल्ल बल्ल 4 किलोमिटर थियो, 2 किलोमिटर हिँड्यो। अब हेर्न सक्नुहुन्छ 2 किलोमिटर अब अझै बाँकी छ भनेपछि कति होला? अझै 2 किलोमिटर बाँकी छ यार। कसरी जाने होला? सोच्दा नि मेरो खुट्टा यसरी कामिरहेको छ क्या, यस्तरी कामिरहेको छ खुट्टा। कसरी जाने होला यार? अझै छ यार 2 किलोमिटर। हे प्रभु कुछ दो हमें ताकत दो, ताकत मेरी और मेरो भाइको ताकत दो। अब लङ टाइम हिँडेको नि त यसरी, त्यही भएर खुट्टाहरू त गलिरहेको छ क्या, बुझ्यो नि, गलिरहेको छ खुट्टाहरू। त्यही भएर यस्तो बोबाल छ होइन, सिनहरू त तर देख्दैन होला, यस्तो बोबाल छ है। जङ्गल त हो यो, फेरि जङ्गल भन्ने जङ्गल जस्तै भन्न लाग्छ तर जङ्गल नै हो यो। लास्ट कमेडी भइरहेको, कमेडी पार्ट 1। ओइ के गरा ओइ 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 बाघ आयो साँच्ची बाघ आयो अरे। ओइ साँच्ची के गरा ओइ त्यहाँ उता के देखेको छैन के कराएर यार? त्यहाँ हिँड्न जाने हो? त्यहाँ के कराएर यार? के कराएर थिएँ? के होला त? डर पो लाग्नु थाल्यो त यार। बाघ हो क्या हो? खतरा गरेर राखेको हेर्नु एकदम न कि यहीँबाट हेर्नु न, यहीँबाट हेर्ने के छ यार? ए मङ्गी पो रहेछ यार, उता मङ्गी पो रहेछ यार। डराएर म त बाघ भनेर। बाघ त छैन होला यार, कहाँ हुने यार? बाघ भए त मारिहाल्छ नि, छोड्दैन। त्यही त गएको आएको थिएँ त्यस्तो नि हुने रहेछ है। झन् बाघ भन्ने डराएर यार। गर्मी त लो छ यार आमामा। यस्तो गर्मी महिनामा नयाँ वर्षमा यति धेरै हिँड्यो कि 4 किलोमिटर होइन। हात्ती हाइकिङ धेरैजना छ कि 2000भन्दा बेसी मान्छेहरू छ क्या आज। आमा 5 किलोमिटर हिँडेको? 8 किलो? कहाँ पुगेर? अगाडि कहाँ हो र? 8 किलोमिटर हिँड्यो होइन होला यार। 8 किलोमिटर कति बजी आएको? 8 किलोमिटर त धेरै टाढो हुन्छ नि होइन? 4 बजे 3 बजे उठेर होइन होला यार 8 किलोमिटर त। तर झुट बोलिस् यार। सात हो कि कति बजी हो र? उता लट्ठी रहेछ यार, तर त्यो कस्तो अर्कै छ है। लट्ठी चाहियो यार एउटा त। त्यही होइन बाघ जस्तै घर गरेको थियो, तर त्यो बाँदर हो कि जस्तो लाग्यो है। बाँदर गर्छ नि त, कस्तो डर लागिरह्यो भने यार। यसो त मुखु त चसक्क भइरहेछ, चसक्क क्या हुन्छ नि त, चसक्क पारेर। के छ यार? के हो है थाहा भएन यार के छ भन्ने चाहिँ होइन, तर के छ केही थाहा छैन मान्छेहरू। वाउ दामी छ। के को डिस्कसन गयो यहाँ थाहा छैन यार। ल ठिक छ, यहाँसम्म त आइपुग्यो। मान्छेहरू धेरै छ यार। अहिले सेकेन्ड उसमा आइपुग्यो होइन। फर्स्ट ट्यापु थियो भयो, सेकेन्ड ट्यापु यो यहाँ अगाडि छ, सेकेन्ड ट्यापु भन्छ यसलाई होइन। सायद यो यहाँ पनि एकछिन कुर्नु पर्ने। ल यता एकछिन कहाँ छ? हामी यता आइज यतातिर छैन है। सेकेन्ड ट्यापु अझै छ। धोपी रहेछ यार अझै त। वा नुवा कोट होइन त्यो?
त्यो उताको नुवाकोट होइन त्यो नुवाकोट जस्तो लाग्यो नि मलाई त हो कि नुवाकोटै हो कि जस्तो लाग्यो मलाई होइन काठमाडौँ एरिया हो त्यो रनिङ सिल साइड काठमाडौँमा कहाँ नुवाकोट भन्ने नुवाकोट जस्तो लाग्छ होइन रहेछ यार ओइ तिम्रो सँग अगाडि आइसक्यो त्यो जेन्द्रमा आएको अनि जनता दाइहरु अघि कस्तो लाग्यो त भाइ ठिक छ एकदम मजा साँच्ची हो यहाँ पनि रोक्नु पर्ने हो उदे माथि पुग्नुपर्छ उता अझै त्यहाँ माथि हो टापुमा यहाँ पनि आइपुग्यो होइन हामी ठिक छ नि इजी खुसी छ हिँड्छ कि भाइहरू मलाई थाहा छ मेरो भाइहरू हिँड्छ कि तपाईँको सम्पत्ति के हो यो खाने हो अहिले पछि हामीलाई बिस्तारै सम्पत्ति घेरै छैन पानी मात्र खाने यहाँ छ मेरो भाइ यस्तो खतरा पारामा आएको है जोनाहरू खोइ त खै सेकेन्ड टापु हो यो सो भर्खर आइपुग्यो यिनीहरू चाहिँ होइन आधी घन्टा भइसक्यो हामी भर्खर आइपुग्यो यो बच्चाहरू भनेर भन्दिनँ दाइ दिदीहरू भर्खर आउनुभयो दिदी म पनि छु यार यहाँ थ्रो नै हो हामी नेपाली त्यसै पढायो होइन के कमा Why are you being silent? कसले को हो त्यो ओइ monkey! Problem is solve गर्ने ओ नीलाले ढुङ्गा गुडाइदेऊ के लठी भेट्यो क्या हो लालीगुराँस टिप्ने ओहो लालीगुराँस ओइ गुराँस टिप्नु हुन्न भने यहाँ त फाइन हो यहाँ सिसी क्यामेरा खाऊ चोरै चोरी गुराँस टिप्यो भनेको त्यो टिपेको ठाउँमा होइन त्यहाँ बच्चालाई कहाँ पठाउँछ हावा त्यसो हुँदैन आइज मैले जाम आइज ओइ त्यहाँबाट खस्यो नि खोलामा टाउको झोलामा हो ओ नीलामा यहाँ खोलामा पुगेन हामी आउँदैन जोनाथन दाइ पठाइदिनु ए भिडियो भइरहेछ है बी केयरफुल विश्वास है भिडियो भइरहेछ है बी केयरफुल जोनाथन अगाडि छन् जोनाथन दाइ तपाईँको बारेमा कुरा भइरहेको छ मैले आउँछु तपाईँसँग कुरा गर्न रोक्नु हो क्या सिरियस क्वेसन सिरियस क्वेसन के तपाईँ रिलेटेड कसलाई दिन लाग्नुभयो यस्तो यत्रो फुल विश्वास दाइ कसलाई दिन लाग्नुभयो फुल यो फुलै होइन यो हाम्रो फुल हो मेरो लागि त फुल कसलाई दिन लाग्नुभयो जो भेट्छ त्यही एउटा मलाई अमेरिका लाने जो भेट्छ त्यही ए भयो त्यसो भए त कोही छैन सब बुकमा छन् किन तपाईँलाई पढाइको बारेमा यत्रो एटेन्सन छैन भन्छ गर्लफ्रेन्ड रे अब ल अमेरिका लाने भेटिनु के गरेर जान्छु के गरेर जान्छु रे त्यही गरेर जान्छु कोसँग अमेरिका जो लान्छ होइन अस्ट्रेलिया लैनी हुन्छ अस्ट्रेलिया अमेरिका क्यानाडा किन दुबई जाने केटी चाहिएन चाहिँदैन जहाँ गयो नि काम गर्ने टिएमसीमै हो त त्यहाँ त टल्काउने मस्काउने चम्काउने यस हो टल्काउने के अरे मस्काउने चम्काउने चम्काउने वाउ टिएमसी टल्काउने मस्काउने चम्काउने अनि अरू धेरै हुन्छ आमा जोन गई पोज हेर्न पोज ओइ पोज जोन एकछिन हो जोन एकछिन हो एकछिन दिदी छिटो अगाडि सो गाइस नेक्स्ट टाइम भेटौँला हामी माथि टापुमा गएपछि है ओके होइन हो सो गाइस हामी चाहिँ अहिले पुगिसकेका छौँ हेर्नु सक्नुहुन्छ कहाँ देख्छ पुगिसकेका छौँ यत्रो भाटा सर्वरमा नै भाटा हो भाइ थाकि पसिना यति धेरै आएको छ कि होइन कुरै छोडिदिउँ क्या ओ माई गॉड यहाँ जस्तो मनले गरे मन खोलाउ
कहाँ जाने जहिले भन्नु नि के गर्नु छिटो आइपुग्यो गाह्रो भयो गाह्रो भयो जाम्नु दही राख्नु त खानेकुरा खा काठमाडौँ भ्याली के हो त्यो भेरा बाख्रा चढे जस्तो देख्यो त के बोल देखेँ हामी चाहिँ यहाँसम्म अहिले दामी देखेछ यार कस्तो ल जाऊँ न त टिकट लान्छ र जाऊँ हामी माथि जान लाग्छौँ होइन यो माथि जान लागेको छौँ छिटो छिटो लट्ठी बोकेर आएछ म त अहिले जाने बेला चाहिँ काम लाग्छ यो वाउ हेर खानेकुराहरू ओ यो त पुरानो रहेछ यार भत्क्यो भने के गर्ने केही डर लिएर पुरानो रहेछ त लास्ट भिड है पसिना हिँड्न छिट्दैन है यस्तो रहेछ यार यो चाहिँ भ्यू टावर जस्तो बनायो होला होइन खै त हामी जान्छौँ नि पहिला कस्तो भिडहरू छ यो चाहिँ कुन ठाउँ रहेछ आमा उयो हामी यत्रो हिँडेर आएको तर यो सबै हाउसिङ जस्तो देखिरहेको छ के हो यो के गर्ने त्यसले खिचिहाल्छ त भाइले खिच्छ क्या त्यहाँबाट खिच न पुतेर त्यहाँबाट कहिले आउँछ के आएको हामी कुन ठाउँमा आएको यो खिचिहाल न खिच भनेपछि मानेको मान न अलिक परबाट के कहाँ हो भाइ यो कहाँ हो भन्थ्यो एउटाले हे यहाँ रहेछ है यहाँ रहेछ के डल्लै कहाँ जोड्ने भन्थ्यो त्यत्रो हिँडेर आएको हामी डल्लै त्यो उकालदेखि हिँड्दैछ यहाँ दाइसँगै बस्छ बल्ल शान्त फिल भयो यार टापुमा पुगिसकेका छ भन्ने देख्न सक्नुहुन्छ यहाँ चिलिमिली मकै बुढा जसरी किन्न फेरि अहिले चाहिन्छ या नयाँ वर्षमा नयाँ कुराहरू अनुभव लाग्दै भाइ कस्तो लाग्यो त बोबालाई लागिहाल्छ नि किन कस्तो लाग्यो वेलकम छ तपाईँलाई कस्तो लाग्यो हेर्नु न एकचोटि भ्यू कस्तो लाग्यो एकदम दामी लाग्यो साँच्ची हो या अघि हामी फोटो खिच्यो डाँडा उ त्यो डाँडामा यो सेकेन्ड टापु भन्दो रहेछ यसलाई यहाँ यो अझै नि मान्छे रहेछ नि यार अनि सेकेन्ड टापु भने यो सेकेन्ड यो फर्स्ट थियो त्यो सब हिँडेर आएको यार 4 किलोमिटर है 4 किलोभन्दा बेसी होला यार 4.5 भनेपछि 45,000 मिटर कस्तो दामी देखेको छ यार वाउ ब्युटिफुल उतै नसुवा होला नि त उता त जेम्स कस्तो लाग्यो त छिटो आइपुगे ठिक छ 2.5 घन्टा आइपुग्यो कस्तो लाग्यो बाबु
ए आउने हिँड्ने भयो ल लाग्दैन भने नि डेर देख्यो कस्तो लाग्यो तर हुस्सुले गर्दा देखेको छैन हाम्रो पानी परेको जाउँ तल हाम्रो घरदेखि सेरी आउँछ हाम्रो घर देख्छ त्यहाँबाट ग्रान्डीको हाउसिङहरू कहाँ छ ग्रान्डी यहाँ रहेछ होइन अँ ग्रान्डी भन्दा यही त हो त नि हाम्रो घर ऊ त्यहाँ त्यो अलिअलि जङ्गल जस्तो छ नि त्यही त हो त नि हाम्रो यत्रो डाँडा लाग्छ हेर्नु हामीलाई होइन हामीले पहिला भुत्खेल हेर्नुपर्छ ग्रान्डी भन्दा अलिकति माथि त्यहाँ जङ्गल छ नि सानो त्यो भुत्खेल भइहाल्यो होइन त्यो जङ्गल भुत्खेल हो त्यो ग्रान्डी भन्दा अलिकति माथि त्यो हाम्रो घर यहाँतिर छ यार यो ऊ त्यहाँ हो क्या यहाँ छ हाम्रो अरे यो छ नि यो भुत्खेल भयो है काठमाडौँ भ्याली भनेको तर यही हो। यहाँबाट फुटा हान्नु नि त यताबाट पुरै यो भ्यू देख्ने यहाँ यस्तो पार्टी चलिरहेको रहेछ सो हामी चाहिँ तल झरेर कस्तो दामी है देखिरह नखा महँगो हुन्छ होला नि यता हो र केलाई हो र हेलो भाइ लान्छ जाम यतातिर यतातिर माइज यता सो हामी चाहिँ घुमिरहेको छौँ आइ त तिनै त छँदैछ गुम्बा रहेछ सायद आई थिङ्क यो गुम्बा रहेछ So guys, I'm here. जेम्स कस्तो लागिरहेको त बेटर हो कस्तो राम्रो छ राम्रो लागिरहेको एकदम राम्रो सो हामीलाई चाहिँ राम्रो लागिरहेको छ भोक त धेरै लाग्यो भोक लाग्यो नि भोक लागिरहेछ मलाई पनि लागिरहेछ यसलाई पनि लागिरह हाम्रो ग्याङसँग जाऊँ न ल हामी ग्याङसँग जाँदैछौँ एकछिन म पछि भेटौँला गाइस यहाँको मान्छेको सोच विकसित भएन जहाँ गयो नि तपाईँको त्यो पोइट्रीको यहाँबाट 10-15 मिनटको छेउमा त हामी बस्छौँ त्यो रोड चाहिँ बस पार्कको रोड रहेछ यहाँ चाहिँ अब खाजा रेडी हुँदैछ हाम्रो त के थियो भनेर भनेको थियो बाटोमा 4-4 5-5वटा ओ सरप्राइज ओहो सरप्राइज कसलाई हो झरेनालाई हो भाइ 25 जना छ 5 वटा ग्रुप ल 5 जनाको एउटा ग्रुप 5 वटा 5 ओ माय गॉड छेउको ग्रुपलाई ल 5 जना ल 5 जना जेम्स आउनुभयो फाइनली ओ सो हामी चाहिँ अब खाँदैछौँ खाजा
न एउटा गेम 14 हाल्ने हो आमा दिदी 14 युवा होइन धेरै टाढा छ कि भनेर अहिले ओह्रालो तल बस्दै थियो यहीँ हो अरे अनि फोन गरेर पनि लागेन 5 मिनेट नै आधी घन्टा भन्थ्यो है आतिर झन् चम्बा चाहिँ कहाँबाट आयो त 45-50 मिनेटमा आइपुग्यो यता हेर्नु न तपाईँको साइडमा हेर्नु न अब यहाँ दिनको 1 घन्टा हिँड्न आउनु हो साले दिनको 1 घन्टा साढे 1 महिनामा आयो भने झन् भयो त भिडियो बनाएर हजुर खानु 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 भन्दा ठुलो रहेछ हामी खाँदै हो खाऊ खाऊ भाइ के हो सकिसक्यो हामी 25 जना आएको छौँ 25 जना बेसी चिप्स आएको छ फोन आउँदै थियो झोलाभित्र राखेको कलाई भुजेर बङ्गलाहरू हुन्छ नि 20,000 पिन्जेर खाली दादा चिमचिम चला यता चाहिँ खाना आउँछ ओइ कतिखेर आयो अलरेडी भाजेर दिने मेरो भाग कस्तो देखेको यो त आफै भिडियो खाएर सक्यो अनि त्यो मन्दिरमा चाहिँ किन आएको भने हो कि अल आउट छैन मन्दिरमा बिहान चाहिँ गाह्रो हुन्छ होला बिहान जाडो हुन्छ होला कस्तो दामी बढी हो क्या
इस्माइल दाइ जेसन भाइ खाने ग्रेट ब्राउनमा खाऊँ न दिदी ब्राउनमा यहाँ सबजनाले के खाइरहेको आयो गाडी बोलेर यो हाम्रो भनेको पार्टी हो हेर भाइहरू खानी हो चिसो मलाई त अहिले लाग्छ फेरि दाइ झ्याप भयो भने यहाँबाट गुल्टाइदिने मलाई त अहिले लाग्छ फेरि ज्याप भयो भने छिटो पुगिन्छ नि हेलो खै म अलि क्यामेरा अलि घुमाउनु पऱ्यो अर्को डेकोरेसन ए कोक रहेछ कोक पनि छ दिदी ब्राउन ब्रेड लीला फेरि हाँस न एक्लै लुकी खाने मान्छे सो अब चाहिँ हामी फोटोसप गरेर हामी जान लागेको छौँ हो कि भाइ जान लागि नै अब फोटोसप गरेर फोटोसप गरेर हामी जान लागेको छौँ हामी घरतिर खै त हाम्रो टिमेटहरू आउनै भएको छैन त कति हामी कति 26 जना होइन 27 कि 26 जना दृश्य हेर्न सक्नुहुन्छ हजुरहरूले त्यहाँ छ नाम्रे बहिनीहरू वाउ मैले अघि देखेँ ल आउनु यता अलि यता आउनु यो अलिक सेप गरेर डबल गरेर खतरा देखेको थियो साँच्चै झुट बोलाएन मैले फेरि एकचोटि ल फोटो हान्दै अब तपाईँसँग लास्ट अब कस्तो लाग्यो यहाँ होइन रमाइलो कस्तो भयो हजुर हागिङ बिस्तारै पानी पर्यो पानी पर्यो हामी चाहिँ फर्किन लाग्यो अब ह्याप्पी न्यु इयर हजुरहरूलाई स्वागत छ करम सक्यो त अब प्रभु धन्यवाद हो कि पनि भइसक्यो जाऊ माया मारेरै पहिन आऊ कि आज गाउनु न गाउनु अब जाने भएछौ हामी सर्टकट हान्ने हो नि त जहिले पनि हामी चाँडै सोह्र पुग्ने हो नि त लिलु यता हेर न कस्तो लागिरहेछ त हजुरलाई आज कस्तो हो त्यस्तो नभनिदिनु न केले मतलब गीत तैँले बन्द गरे होला नि त्यहाँ धेरै टाइमै छैन
यो खुट्टा त लोबी दुख्यो त यार आयो खै जेम्स कहाँ गयो सगरमाथादेखि झर्दै हुनुहुन्छ हाम्रो दाजु अहिले चाहिँ रमाइलो लागिरह होला त है अहिले चाहिँ रमाइलो लाग्यो एउटा जेम्स चाहिँ अहिले रमाइलो लागिरहेको नि जेम्स चाहिँ अहिले रमाइलो लागिरहेको एकदम साँच्ची हो रमाइलो हो भने अति उत्तम अति उत्तम हो त्यस्तो नराम्रो जेम्स हामी सबैजना जाँदैछौँ रुम अब फेरि अब कति रे 4 किलोमिटर फेरि अब जान्छ हेलो के हो गीत आएन आइरहेछ यसले एउटा ला हो छैन एउटा हिजो ए किन एउटाले सुन्नुपर्छ भनेर क्या हामी उ त्यो टापुदेखि होइन गुम्बादेखि हामी यहाँ कति मिनट भन्दाखेरि हामी दौडिँदै आएको होइन दुईजना म र भाइ दौडिँदै आएको हामी मिनिमम 20 मिनटमा आइपुग्यौँ यहाँसम्म होइन औरेको क्या यस्तो फास्ट औरेको कुरै छोडिदिउँ झन्डै लड्याएर त्यति बेला ठ्याक्क 20 मिनटमा यहाँ आइपुग्यौँ भनेपछि आफा कति भन्दाखेरि धेरै होइन ठिकै हो 20 मिनटमा हामीलाई 40-1-2 धेरै होइन ठिकै हो त्यो 20 मिनट भनेको चाहिँ किन भन्दाखेरि 1.5 किलोमिटर छ नि त यता धेरैमा कस्तो दामी हेर मर्न मन लाग्यो हो क्या आज यहीँ घुम्न मन लाग्यो है मर्न चाहिँ मन लागेन घुम्न हेर्नु कति धेरै मान्छेहरू छ अझै दिदी भइदिरहेको यो जाने मान्छेहरू यो सबैजना भाइ जाने मान्छेहरू यो मान्छेजना हामी यहाँ सब गरेर खान हामी चाहिँ यहाँसम्म 20 मिनटमा यहाँ आइपुग्यौँ हामी जस्तो त अहिलेसम्म कोही पनि दौडेर आएको छैन होला यार सायद आई थिङ्क होइन कोही पनि आएको छैन यहाँ कोही आएको छैन दौडेर दुईजना केटाहरू चाहिँ आइरहेको थियो होइन तर हामीले तिनीहरूलाई टप गरिदिउँ क्या टप तिनीहरू हामीलाई देखेर कुदाइरहेको थियो हामीलाई देखेर कुद्यायो तिनीहरू दुईजना कुरेको थियो हामीलाई देखेर कुद्यायो त्यो पनि हेर्नु कस्तो दिदीहरू बस्नु भएको त्यहाँ नानीहरू बस्नु भएको त्यो चाहिँ नहेरौँ बरु होइन यतातिर हेरौँ सो यही हो हाम्रो चाहिँ न्यु इयर्स रमाइलो सो गाइस हामी चाहिँ अब हिँडिसक्यो त्यहाँदेखि चाहिँ अब चाहिँ म्याक्सिमम् कति 1 घन्टा जति लाग्छ होला 1 घन्टा जति लाग्छ होला हिँडेर गएर कुदेर गयो भने त आधा घन्टामा पुग्छ हामी तर हामी त्यति रिस्क लगाउन चाहँदैनौँ धेरै हामी घुमिसक्यौँ खुट्टा पनि लक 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 भइरहेको छ गाइस अनि तर हेर आफ्नै संसारमा छ नि जुन मान्छे आउँदैछ नि त यार आज त म्याक्सिमम् 15,000 त बस बेसी नै मान्छे थियो होला बढी आउँछ अझै आउँछ अझै जान्छ मलाई बसमा त्यस्तो जाला अझै मान्छे त बेसी आउँछ क्या 20,000सम्म आउँछ कि बागायो छोप छोप रे छोप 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 आफ्नै छोप छोप आफ्नै दुनियाँमा छ नि यार सबजना ओइ के हो त्यहाँ जानुपर्छ बादर भाग ओइ त्यहाँ हेर्न त्यो रुखमा चढेर पुरा रिस देखाउँछ कि त्यो रुख लगाएर त्यस्तो गरेर त्यो भनेको होइन एउटा बाँदरको चर्तिका लाग्यो क्या त्यो आई थिङ्क बागायो बाग्यो लास्टमा जाने को हो खाएर 3जना चोर पछाडि कोही नगएको होला कहीँ भागेर भागायो होइन कोही 3जना चोरहरू त्यहाँ 3जना चोरहरू त्यहाँ कोही के हो भागायो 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 यस्तो चिप्लो मैले 2टा दाँत सियोर झर्छ क्या मलाई त चिप्ल्यो भने त 2टा दाँत सियोर हो क्या कन्फर्म हो त्यो नझरे नि यस्तो खतरा घिच्रिन्छ नि आम्बोमा हेर्नु सल्लो चिप्लिन्छ त्यही भएर नदौडिने कि यो बाटो त्यही भएर त्यहाँबाट सजिलो हातमा नचिल्लिने गरेर दौडिनु पर्छ यत्रो हेलो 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 हिलो के साह्रो हौ के हो
तिनजना त पुरा सिङमा पारामा हिँड्न अन्त के हो के हो केटा सिङमा पारामा छौ त बिस्तारै कि बिस्तारै यता फेरि यता छुट्टै छ संसारमा के अरे डुल्ला मन भनी हाम्रो ग्याङहरू सबै अगाडि गइसकेको छ ए जति अगाडि गयो हामी भेट्यो हेर्ने दौडिनु जाने हो त अब दौडिने हो ब्याग कस्नुपर्छ अहिले ब्याग धेरै हल्को छ उठ्ने फ्रेन्ड यसलाई भन्छ त प्योर नेपाली कसलाई झोले ग्याङ हो भाइ झोले ग्याङ झोले ग्याङ हो झोले ग्याङ खै कहाँनिर छ हाम्रो केटाहरू त्यो हाम्रै साथी हो त्यो त त्यो रातो झोला बोक्नेहरू हाम्रो सबै हो ज्यू ज्यू एकदम त्यसो भए ओइ अन्त चिप्लिने जाऊ है रोक मेरो चिप्लिन्छ नि त नि हेर कुदेर नि सकेन यस्तो चिल्लो बाटो छ नि हेर्दैदेखि हेर स्पिकर त नमिल्दो रहेछ ओइ साउन्ड बज मुक्तिको एउटा गीतले सन्देश पनि गीतको भाकाले सत्यको सन्देश पनि गीतको भाकाले वनफाका गुन्जाइदेऊ है अनि अरू के हो मेरी सिस्टरको गीतै गाइदिन्छु बनमाराले खायो पिरै पिरले जिउ खायो जिउ। भन्नु जिउै खायो त्यस्तो त भन्नु मिल्दैन एकै देशमा नि मोहीको टिङ टिरिङ टिरिङ के भन्छ फुलको आँखामा फुल ल फुलको आँख 1 2 3 गो फुलको आँखामा फुलै संसार टाढाको आँखामा गाडै संसार यहाँबाट चिउल्यो भने त दुईवटा दाँत जान्छ होला है यहाँबाट चिउल्यो भने त दुईवटा दाँत जान्छ होला बोली येशू हो ओहो कन्टेन आयो है अनि अरू के भन्छ मेरो पैतालाले सर्प कुल्चियो ओहो ए भएन है 1-0 नम्बर आयो के म इमानेर साथ होइन आइम गर्व लाग्छ मलाई इमानेर ओइ भाषा दियो यो त भाइ किन लाग्छ चिटिङ है आँसु पछि हिँड्नेहरू हो क्या तिमी नै हो तिमी हो मलाई माया गर्ने तिमी नै हो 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 मलाई खुसी दिने तिमी नै हो तिमी नै हो तिमी नै हो को एकछिन बुझाउन को हो दाइ दौडिलो साथ हो क्या ल हुन्छ पनि है तर यो पनि ठिक छ है के हो तिम्रो बहिनी परिसक्यो ल वीर दाइ के हो तिम्रो नाम है होइन कानुन लाग्छ ओ जोना दाइ त के हो अगाडि पुगिसक्नु भयो रहेछ त मुड अफ
जना दाग्रे के जना जना मेरो भाइ के भन्छ जना तेरो लागि एउटा गीत भाइ रेकर्ड हुँदैछ ये दोस्ती हम नहीं तोडेंगे तोड़ के चला गया दाइ नमस्ते ढोकदिया नमस्ते ढोकदिया मलाई आउने त्यही दुईटा हो तिमी क्युट भएर तिमी ब्युटी भएर क्या जोना दाइ रोक्नु न स्टॉप इन द नेम ऑफ लॉर्ड तुम्हारे तुमको कानून की कसम नमस्ते ढोकिदिया आशीर्वाद छ हजुरलाई मेरो तिम्रो हेराइले मेरो धड्कन रोकिदिया अब त पुग्नु रहेछ है सेकेन्ड उसमा फर्स्टमा के हो यो चिन्नु भएन कि मैले जोनी भाइ को हेलो कौन है ओन हेलो उहाँलाई देखेको रे सुभाषले सरस्वती स्कुलमा अब रातभरि आउँछ दाइ हो भने साँच्ची सिलास खै ठिक छ यस्तो ओह्रालो थियो जस्तो त लाग्दैन यस्तो है तपाईँहरू उता देखाउनु भएको थियो नि त हामी यता देखाएको थियो दिदी नचिप्लिनु ल एडिट गर्नु कति टाइम लाग्नु पर्ने होला एउटा गीत जाओस् न तपाईँ त होइन म त स्पिक फ्यान हो क्या साँच्ची हो एउटा गीत जाओस् न होइन ल तपाईँको बिग फ्यान भन्दा नि अब तपाईँले मलाई इग्नोर म त आउन सक्दैन एकचोटि कस्तो दौडिदिएको म आउँछु बिस्तारै हजुरहरू जानुहोस् पछाडि कोही छ कि छैन लास्ट कुरो भयो निस्किसक्यौँ अब डाइरेक्ट तल गएर भेट्नुपर्छ नर्मली हामी बाहिर जानुपर्छ सिधै किन खुट्टा दुखी खाने डिक्सनरीमै छैन कि दुखाइ भन्ने फलामको खुट्टा त हो है तेरो दुख्ने ग्ल्यान्डै निकालेर फाल्दिछ त्यही त फलामको खुट्टा हो नि त तेरो मलाई थाहा छ मलाई यस्तो कुरा सबै कुरा थाहा छ कि तेरो फलामको खुट्टा भन्ने दुख्ने ग्ल्यान्डै निकालेर फाल्दिएँ मैले थाहा त्यो डिक्सनरीमै छैन दुखाइ भन्ने जनावरलाई कहाँ दुख्छ त भने उनीहरू त रात दिनै चढ्न जान्छ हाँ जेम्स जनावरलाई त दुख्दैन नि मलाई थाहा नि त त्यो त ठिक छ राम्रो रोस्ट हाने हँसाउने राम्रो तरिका थियो अर्कोचोटि फर्म भरेर हँसाउन आउनु त्यही त भने जनावरहरूलाई दुख्दैन मलाई थाहा थियो त सबैजना आउँदै हुनुहुन्छ हाम्रो सेकेन्ड यो चाहिँ यहाँबाट तलदेखि आयो भने चाहिँ यहाँ चाहिँ एन्ट्री गरेर जानुपर्छ अनि अब यहाँ चाहिँ हामी ब्याक भइसकेका छौँ हजुरहरूले हेर्न सक्नुहुन्छ को अगाडि छ हो हामी फेरि पछाडि जाने अब दुखाइ त हाम्रो डिक्सनरीमा छैन थाहा छ भाइ थाहा छ डिक्सनरीमा छ कि छैन भने अस्ति त्यस्तो भनेर हारे होइन
त गाइस अब चाहिँ हामी आइसक्यो टुरदेखि हामी आइसक्यो हामी चाहिँ अब घर फर्किन लागेको छौँ तपाईँहरू हेर्न सक्नुहुन्छ अब हामी चाहिँ जुन बाटोमा आएको थियौँ त्यही बाटोमा सबैजना अगाडि पनि छ त्यो मान्छे पछाडि नै छ म यहाँ छु हामी चाहिँ अब घर फर्किँदैछौँ काठमाडौँ छिटो निकाल्नु न किन क्युआर लाग्छ हो मुखमा ओइ चम्चा नि रहेछ ल गाइस ओइ नो प्रब्लम यही झन् हेर ओइ यो त यति क्लिननेस हेर नि यहाँ कति मेन्टेन छ कि ओहो ओ नो गाइस यस्तो मिठो यता सुन्नु त यसो कुरा चाहिँ लुकाएर राख्ने होइन त लुगा राख्ने आइडिया दिने को हो यही हो आइडिया दिने गाइस म सुरु गर्छु है हल्लु जुठो चाहिँ हालौँ सबजना खानुपर्छ हामी केटा केटा भए जुठो खान्थ्यौँ होला के भयो त सबैले एक एक मुख खाइस सकिन्छ कि खाऊ चाउचाउ छ दिया खान्छुवाको ग्याङ हो वाउ व्हाट नाइस गाइस मलाई नि छ्यादी भिडियो बनाउनु किन के तिम्रो त झन् मेन बनाउने हो तँ नखाने खाउ न खाऊ हो ल के हुँदैन कि खाउ न खाऊ म त चुटा हालिदिन्छु ल कसैले नि केही नभन ल मलाई कोही नि खाँदैन जुठो खायो भने माया पर्छ अरे के खाऊ खाऊ दिया खाऊ के भयो त उनीहरूलाई नागिदिने नि को ओ गाइस चिसो आउने यत्रोजना भएर नि भाइ यता यति धेरै रहेछ त है चम्चा सानो भयो होइन तिमीलाई खाऊ के भङ्गे बाबु हामी सब जुटा हालिदिन्छ पानी हो केही हुन्न हामी पानी हो माया गर्ने सर पायो भने पल्टिहाल्छ ए तेरिका आऊ तिमीलाई नि खाउनु पर्यो खाजा खाइदैन है भाइ मुखदेखि पानी चाहिँ ननिकालिदेऊ न पानी चाहिँ ननिकाल न मिठो छ आफैले बनाऊ पकाउन आउँछ आइहाल्छ पुरा के सम्झ्यौ तिमीले तिमीलाई भने मैले अझै कतिजना आउँदैछ हेर्नु न मिलेर पकाएर हो कति धेरैजना आउँदैछ ऊ तिमी सबै कुरा बोलिहाल्नु पर्छ खाउ न हौ खाएको निस्केला है खाउ न हौ बनाएन दिया ल खाऊ के स्मृति नै मलाई मेरी हो जेर खाऊ जनाथन जेर खाऊ जोनाथन के भयो त जनाथन कोइराला दे उसले ए ऊपर सुतिहाल्छ पानी छैन है जेम्स ए केही नै हुँदैन बाहिर बस्नुहुन्छ नि लो गाइस सकाइदिउँ ना सुतिहालबाट हान्छ जुठो जुठै पठाइदिनु धुने छैन केही हुँदैन धुली नै हो ओ के गरे यो सबजना हामीलाई वेट गरेर होला क्या त्यही भएर आउँदैन कोही छैन फोन गर्नु भएको थियो त कहाँ अनि हाम्रो वेट है वेट टमाटर रहेछ चम्चा खानु उसले नि बनायो खान जाने खाने भने मान्छे चम्चा र उयो कति राम्रो के ल मेरी दिदी यता हेर्नु है ल हामी एक्लै तल दौडेर आएर खाएको छौँ है अलि एक रन यस्तो रहेछ भिडियो बनाउने यस्तो गरेर अनि उताबाट बाइकले झ्याममै हानिदिएर यो ड्युरेसनमा जाँदा यस्तो यस्तो रे सो गाइस देख्न सक्नुहुन्छ हामी अहिले बाटोमा छौँ सो हामी चाहिँ अब माछा पकाउने हुन लाग्यो हेर्न सक्नुहुन्छ यहाँ जाम छ मान्छेहरूको
मान्छेहरूको जाम छ यहाँ तपाईँहरू हेर्नु सक्नुहुन्छ लङ ट्राभलमा यस्तो बाइक सो देख्न सक्नुहुन्छ पछाडि धेरै मान्छे पानी पर्न लाग्यो उयो साँच्ची पानी पर्यो यो साँच्ची पानी पर्यो साँच्ची त मर्या त यो खेलखेलमा हो र विश्वास त यो साँच्ची पानी पर्यो ए हो कि होइन भन्नु न एउटा भन्नु न केही होइन आइफोन हो वाटरप्रुफ साँच्ची पानी परिरहेको छ सुटकेस अरे सुटकेस मलाई किन चाहियो सुटकेस पानी परेको भयो नि त नि अझै जोडले पानी परोस् एकचोटि अनि लुगा भिजाउनु या वारी वारी अरू होइन मेरो कपाल चाहिँ भिज्छ मलाई थाहा कति अग्लो देखाएर थियो हाम्रो त्यहाँबाट तल खस्यो भने ल अब जुम्रा पर्ने भयो यिनीहरूको कपालमा यो कपाल चाहिँ किन्नुपर्छ है दाइ एउटा नकिने नि कपाल किन्नुपर्छ कपाल वा कपाल हेर्नु कपाल नकिने कपाल चाहिँ किन्नुपर्छ अरे के स्टाइलिस टेडी बियर तपाईँहरू सपिङ गर्न आउनु सक्नुहुन्छ यहाँ वा सुन मैले आफू हिँड्न सक्दैन मलाई रे नाच्नु नजाने आगन्डेरो कोही गनाएर के छ टायर गनायो के टायर तँलाई यस्तो कुरा थाहा हुन्छ कति धेरै मान्छे तिमीहरू पनि आउँछौ नानीहरू के गरे भाइ जालास् नि तल यस्तो रमाइलो भयो यार आज न्यु इयरमा फर्स्ट टाइम भन्न त मिल्दैन धेरैचोटि हिँड्छ तर यस्तो रमाइलो चाहिँ ग्याङसँग भएन आज बेला त उयो भएर तल गइसक्यो ओ तल जान्थ्यो मोबाइल पसल रे अनि देखाउनु पऱ्यो नि त मोबाइल पसल चाहिँ देखाउनु मोबाइल पसल यहाँबाट मलाई फ्रीमा एउटा के देखान फ्रीमा एउटा कुरा देखान के त कोलीका जुत्ता यता कोलीका जुत्ता यता मलाई यस्तो हाँसो ल्याएर किन भन्नु सब छोरा देखिरहेको एडिट गरेर युट्युबमा हालिदिनु कि एउटा च्यानल चल्छतिर जाइको थाहा छ नि तँलाई थाहा नभएकै राम्रो भाइ थाहा भयो भने म त्यसलाई ब्लक हाल्छु वा त्यस्तो भेरी गुड भाइ तँलाई त मैले फेरि केस पाइला हानेर फेरि तँलाई त सिधै जेलमा हालिदिन्छु नि फेरि त्यसो मात्र मान्छेहरू तैँले म चिनेकै छैन जेलमा हाल्नलाई के गर्नुपर्छ काका के गर्नुपर्छ बनाउनुपर्छ पहिला हाल्दैछ जेलमा सिधै हाल्ने तँलाई कत्रो मोमो सेट त्यसमा हाल्छु दाइ कत्रो मोमो बनाउने सेट के खाइ बुझिस् नि तँलाई यसमा हाल्छु भनेर बुझिस् कत्रो मोमो बनाउने सेट के के भयो त अनि एउटामा 200 भन्छ 400 नि बन्न सक्छ जाम काठमाडौँको जाम भारी परे खै हेलो दाइ के भयो कस्तो दाम पानी निस्केको है मेलान्ची हो चाहिँ मेलान्ची मेलान्ची होइन मेलाउँची मेलाउँची के ए बे त रङ र वर्ड नबोल्दैन यार त्यस्तो पुलिस भने म कहाँ जाने के त त्यस्तो पुलिस भने म कहाँ जाने भने के त्यस्तो पुलिस भने म कहाँ जाने के भाइ मौसम चाहिँ बवाल आयो यार घर आउने बाटो नि हाम्रो गाडी त आएको छैन हाम्रो गाडी आयो भने मात्र जाने हो भन्छ पुलिसले ओइ त्यो भन्न मिल्छ पुलिसले ओइ भन्न मिल्छ मिल्दैन हो
मिल्छ बुझिस् नि ओइ भन्न मिल्दैन मिल्छ कसरी मिल्छ ओइ भन्न आफ्नो बुढी बाइकहरूलाई मिल्दैन त्यसलाई फेरि म के सोयल गर्छु भाइ बुझिस् नि यहाँ हो क्या भाइ फेरि तँलाई फेरि धोप्पी खान्छस् नि फेरि गाडी आएको रहेछ गाडी आएको रहेछ छिटो ए नाटक नगर गाडी आएको देख्यो नि गाडी त सधैँ लागिरहेको हुन्छ नि त्यहाँ यति कुरा तँलाई थाहा छैन पानी त बवाल परिरहेको छ बुद्ध महल हो यो मुभी हल यहाँ अगाडि छ बुद्ध महल हाम्रो गाडी उतिया छ यो छ नि यो त्यो लानीको पछाडि हाम्रो गाडी थियो बुझ्यो नि हाम्रो गाडी थियो केटाहरू कहाँ छ अब पछाडि हो उनीहरू त लास्ट पछाडि छ फ्लोर्सी मल सिनेमा यस्तो दामी देखेको थियो त्यहाँदेखि अहिले त केही देखेको छैन त के भन्ने अरे यो हो विष्णुमती खोला त्यो हाम्रो गाडी त्यहाँ छ हाम्रो गाडी हामी चढ्ने गाडी हो अब सिटै छैन त यार सिट छैन हाम्रो गाडी हामी चढ्ने गाडीमा सिट छैन यो गाइस हामी चाहिँ अब गाडीमा चढ्छौँ हेरेर सक्नुहुन्छ होइन गाडी आइके सिट छ छिटो फेरि सिट भरियो भरिँदैन भर सो हतारमा कतार सो गाडी तिनजना मात्रै सबजना गयो अब तिनजना मात्रै भयो बुढी आइपुग्यो ठिक रहेछ है पानीले भिजायो यार पानीले कस्तो पानी परेको त यार भिजाइदिइहाल्यो नि पानीले जो त्यो टापुसम्म पुग्दा त केही भएन यता आए चाहिँ केही हुँदैन नर्मल हो यता बवाल पानी पऱ्यो त यार छोरी खत्तम पानी पऱ्यो यता मौसम पानी पऱ्यो भिजिसक्यो यार भिज्यो गाइस हामी चाहिँ अब नयाँ वर्ष मनाइसक्यो होइन आज हाइकिङ गएर अनि भिडियो यति नै राखौँ है गाइस